यसरी नै आज जुन समर्थन कार्यक्रम छ यस कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सुकनापानी घटा समष्टिको पदाधिकारीहरूले पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाको बाहुलीबाट झण्डा ग्रहण गरिसकेका छन्। अहिले तपाईँले मेरो पछि देख्नुहुँदैछ यी समस्त जति पनि व्यक्तिहरू देखिरहनु भएको छ यी सबै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थक हुन् जस जो आजदेखि आधिकारिक रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल बनेका छन्। आउनुहोस् हामी उहाँ समक्ष कुराकानी गरौँ कि उहाँहरू कुन आधार लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल बनेका छन्। तपाईँको नाम? नमस्कार, मेरो नाम कल्याण बागदास। र आज है गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा यस्तो पार्टी भनिन्छ, एउटा समर्थकहरू जो छ र भनिन्छ नि है, मतलब यताउता नडगाउने है। तर आज हामीले देख्यौँ कि सिमुलबारीमा तपाईँहरू धेरै मात्रामा सङ्ख्यामा है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइरहनु भएको छ, यसको खास कारण के होला? यसको खास कारण चाहिँ के हो भन्दाखेरि, हेर्नुहोस्, 2021 जतिखेर हाम्रो विधानसभाको इलेक्सन भयो त्यसतिर त्यतिखेर हाम्रो जिएनएलएफ पार्टीको अवस्था यत्रो माने यस्तै माने तगडा थियो कि माने कि उहाँहरूले आफ्नो एमएलए पनि जिताउनु सक्थ्यो। हाम्रो खरसाङ सब डिभिजनपट्टिबाट हामीहरू एउटा बहुत आशा राखेको थियौँ त्यतिखेर चाहिँ हाम्रो पार्टीले हाम्रो क्यान्डिडेट दिन्छ भनेर र जित्ने पनि थियो, तर हाम्रो पार्टीले त्यतिखेर हाम्रो क्यान्डिडेट दिएन। कुन चाहिँ भन्नुभयो, लोकसभा या विधानसभा? विधानसभा इलेक्सनमा त्यतिखेर क्यान्डिडेट दिएन, नदिँदाखेरि हामीलाई फेरि हामीलाई बिजेपीलाई समर्थन गर्नु भन्यो। त्यतिखेर हामीले नचाहेर पनि अब आफ्नो जब क्यान्डिडेटले जित्छ भन्दाखेरि पनि त्यो सामर्थ्य हुँदा हुँदा पनि हामीले आफूले त्यो मन पराएको नमन पराएको चिजलाई हामीले समर्थन गराएर उहाँहरूलाई जितायौँ। तर आजसम्म पनि हामीले एमएलए बिजेपीको एमएलएलाई पनि जिताएको छौँ, बिजेपीको एमपीलाई पनि जिताएको छौँ, तर हाम्रो चिया बगानको समस्या चाहिँ जिउको त्यो नै छ। विगत जुन महिनामा हाम्रो सभासदको इलेक्सन भयो त्यतिखेर पनि हाम्रो पार्टीले अब हाम्रो पार्टीको त इलेक्सनमा नलड्ने एउटा टेक भइसकेपछि हामीले त्यसमा पनि मैले स्वयं नै निर्दलीय प्रार्थीको हिसाबमा त्यो इलेक्सनमा भाग गरेँ। तपाईँ पनि निर्दलीय रूपमा उठ्नु भएको थियो? म निर्दलीय, मैले पार्टी उसबाट गरेर मैले निर्दलीयमा पर्चा भरेको थिएँ, भाग्यवश मैले जितिनँ। तर मेरो मनमा एउटा मेरो जनताको लागि काम गर्ने बहुत कुरोको इच्छुक छु र म अहिले पनि मेरो जनताको लागि काम गर्नु लागि कार्यरत नै छु म, र त्यो सोचेरै नै हामीले देख्यौँ कि अब सिमुलबारीमा जुन प्रकारको या डेभलपमेन्टको काम भएको छैन, हाम्रो जनताहरू हाम्रो मजदुरहरू दिन प्रतिदिन डिप्राइभ भएर गइरहेको छ, त्यस विषयमै हामीले छलफल गरेर हामीले माथिसम्म पनि भन्यौँ यो कुरो कि यो कुरोको अब के गर्ने हो, नभए कि अब जनताले अब डेभलपमेन्ट खोज्दैछ, हाम्रो विकास खोज्दैछ, अब हामी अब मान्छेलाई राख्न सक्थ्यौँ। एमपी अनि एमएलएले है तपाईँहरूको क्षेत्रलाई अवहेलना गरेको कारणले गर्दा तपाईँले पार्टी छोडिरहनु भएको छ? होइन, त्यो त हो, त्यो त फर्स्ट प्रथम कारण पनि त्यो पनि हो, डेभलपमेन्ट प्रथम कारण हो। आज हामीहरू हाम्रो श्रमिकलाई हामी कहीँ लिएर जाँदैछौँ र हामी कहीँनिर कुनै पार्टीसित सम्मिलित छौँ भनेपछि हाम्रो श्रमिकले पनि त्यो जग्गाको विकासको लागि र उहाँहरूको दिन प्रतिदिनको जो डेलीको जो समस्याहरूको समाधानको पनि चाहन्छ, त अगर हामीले उसको समाधान गर्न सक्यौँ न भने त ऊ श्रमिकलाई पनि वा ऊ मजदुरलाई पनि हामीले हामीसित राख्ने हाम्रोमा अधिकार छैन। र विशेष रूपले है केही समय अगाडि हामीले गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूको शाखाको है प्रतिनिधिहरूसँग बातचित गऱ्यौँ है, कि तपाईँहरू एक आपसमा सरसल्लाह गरेर नै यो समर्थन गरेको? हजुर हजुर, हामीहरू गोर्खा जनमुक्ति मोर्चा पनि हामीहरूसित बातचितमै थियो र उहाँहरूले पनि त्यही सोच लिएर नै हामीसित भनौँ कि एउटा नयाँ कुरो गरौँ जसले चाहिँ हाम्रो सिमुलबारीमा डेभलपमेन्ट फर्केर आओस्। सिमुलबारीमा के के आवश्यकता छ आधारभूत गरिहाल्नु पर्ने के के छ त्यस्तो? यहाँ मुद्दा त मेन कुरो त पानीको थियो, हाम्रो अनित थापाज्यूले त्यो पानीको समस्याको पनि समाधान गरिदिनु भयो। यहाँ स्कुल चालु भएको छैन, विगत कति वर्ष भयो त्यो? 8-10 वर्ष भयो तपाईँको त्यो स्कुल चालु, नयाँ ब्लक थियो त्यो चालु भएको थिएन, बाटोघाटोको समस्या छ र मेन कुरो एउटा सानो हेल्थ सेन्टर बनिँदैछ, त्यो हेल्थ सेन्टर पनि चाँडै अगर बनिएर रेडी भइदियो भने हामीलाई सुकना जानुपर्छ, मेडिकल जानुपर्छ, कमानले त यहाँबाट एम्बुलेन्स दिन्छ, स्वास्थ्य केन्द्रको पनि अभाव छ, अभाव छ यहाँनिर। र यो कतिपय कुरोहरूको समस्याको घर मेन ठुलो समस्या छ, हाम्रो चिया बगानमा मजदुरहरूको घर जो दिनभरि कमानमा खटिखाइ गएर आउँछ, राति बर्खाको समय सबसे ज्यादा दुःख अब लाग्छ, जब बर्खाको समयमा ऊ राति चुहेर त्यो घरमा दिनभरि खटिखाएर आउँछ, राति शुद्ध पनि उसले एक मुठी निन्द्रा पनि सही ढङ्गको पाउँदैन। यो सब समस्याहरू जो हाम्रो दैनीय जो जीवनको समस्याहरू यो सब समाधान चाँडै भइदियो भने चाहिँ हाम्रो सिमुलबारीको जनताको लागि धेरै नै राम्रो हुनेछ र हामी पनि आज जिएनएलएफबाट
प्रजातान्त्रिक मोर्चा में हामी आज सम्मिलित भएको कारण पनि यही नै हो कि हाम्रो मान्छेको लागि चाहिँ हामी सही ढंगले हाम्रो सिमुलबारीको डेभलपमेन्ट चाहिँ गर्न सकौं, विकासलाई आधारभूत गरेर समर्थन गर्नु भए। अच्छा, कति आज कति समर्थन तपाईहरुको पार्टीबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट कति गर्छ? हजुर हजुर, 500 घर हामीले गर्यौँ, त्यसमा हाम्रो टोटल सदस्य नै हुनुहुन्छ 1000 देखिको 1200 मान्छे हामीले आज यहाँनिर आज हामीले समर्थन गर्यौँ। यति वृहत सङ्ख्यामा तपाईँले आज समर्थन जनाउनु भयो है, केही तपाईँले आफ्नो अध्यक्ष साथै प्रमुखलाई केही मागहरू पनि राख्नु भएको? हामीले केही माग राखेको छौँ, हामी यहाँ कतिपय विषयहरू छ उहाँले हेर्नुहोस् भन्यौँ, हामीले यो कतिपय विषयहरू तपाईँले हेर्नुहोस् काम गर्नुहोस्, हामी सङ्गठनको लागि आएको हो, हामी जसरी पनि जिएनएलएफलाई हामीले आफ्नो घर सोचेर हामीले जिएनएलएफ पार्टीलाई सिमुलबारीबाट नै जिएनएलएफ पार्टीलाई हामीले जिरोबाट हिरो बनाएको हो। आज सिमुलबारी जिएनएलएफ पार्ट टू भनौँ, पार्ट वन त सुभाष घिसिङज्यूजी जतिखेर जलपाइगुडी भागेर गइसक्नु भएको थियो त्यतिखेर जिएनएलएफ तुरिसकेको थियो, आज त्यही सिमुलबारीलाई सिमुलबारीबाट नै जिएनएलएफ पार्ट टू हामीले हाम्रो महेन्द्र छेत्रीज्यूलाई लिएर उहाँको नेतृत्वमा आज 100% जिएनएलएफ यहाँ हामीले बनाएर सुभाष घिसिङज्यूलाई जलपाइगुडीबाट मडिगढा माटिगढाबाट दार्जिलिङसम्म हामीले चढायौँ, यो सिमुलबारी नै हो। र आज त्यो सिमुलबारीको व्यक्तिहरू समस्त डिप्राइभ भएर गइरहेछ, आज 12 वर्ष भयो हामीले एलएफ गरेको, तर खोइ हाम्रो मान्छेहरूको विकास केही गर्नु दिएको छुइनँ, केही गर्नु सकेको छुइनँ भनेपछि हामीलाई पनि अब मजबुर भयौँ हामीहरू। उहाँ दाजुको भिजन हामीले उहाँको नयाँ सोच नयाँ विचार भन्ने एउटा भिजन, उहाँसित मिटिङ गर्दा पनि धेरै किसिमको कुराहरू उहाँले भन्दा हामीलाई राम्रो लाग्यो र हामीले विचार गऱ्यौँ कि आजदेखिको हामीहरू चाहिँ उहाँलाई समर्थन जनाएर चाहिँ हाम्रो सिमुलबारीको होस् चाहे सुकना पानीघाटा समस्त वासीहरूको विकास होस् भनेर चाहिँ हामीले आज एकत्रित भएर चाहिँ यो आज हामीले जनभेला यहाँ जम्मा गरेर चाहिँ उहाँलाई समर्थन गरेको, विकासको चाहना राखेर सामूहिक रूपमा तपाईँ समर्थन व्यक्तिगत रूपमा होइन। म प्रकाश सन्यासी, सिमुलबारी युनिट प्रेसिडेन्ट, म एसपिडब्ल्यूको प्रेसिडेन्ट। अन्त आज हामी विकासतिर हेरेर यत्रो दिन हामीले पनि 2011-12 नै जिएनएलएफ गर्दै आएको हो, गर्दै आउँदा अब अघि कल्याण भाइले पनि भन्यो जे कुरो जे एमएलए भोटमा हामीलाई पुरा आशा थियो कि हाम्रो क्यान्डिडेट उठाउँछ भनेर, किन जित्ने पोजिसनमा पनि पारेको थियौँ हामीले, किनभने जिरोबाट हिरो बनाउने सिमुलबारी नै हो जिएनएलएफलाई, हो यो कुरो साँच्ची नै हो, किनभने त्यतिखेर त्यो 2011-12 त्यतिखेर माथिको लिडरहरू लुकी लुकी आउँथ्यो, हामीले हेरेको थियौँ, हामीले नै सिमुलबारीमा कतिजनालाई तिर दिएर तिर धनुक राखेर पनि लिडरहरूलाई सेभ गरेर राख्थ्यौँ यहाँ हामी, हो माथिबाट एट्याक गर्छ भनेर, त्यो अवस्थामा पुगाउने हामी नै हो सिमलबारीको। तर अहिले यो अवस्थामा हामी जिएनएलएफ छोड्नु हामीलाई ऊ त्यो दुःख त लाग्दैछ, तर अब विकास चाहियो मान्छेलाई, किनभने हामीले विकास गर्नु सकेको छैन, ग्रास रुटमा खट्नु यति कठिन छ मान्छेलाई, जे हामी ग्रास रुटमा खट्दा मान्छेको घर कस्तो छ, खाना के खान्छ सब हेर्नुपर्छ हामीहरूले। अन्त यहाँ सिमलबारीको अवस्था पनि हामीले अहिले हेर्दैछौँ, हामी ट्रेड युनियनबाट हामी केही पाउँदैनौँ, किनभने कम्पनीको अवस्था त्यस्तै छ, 2032 हाजिरी जति बेलादेखि पायो त्यहाँ भयो त्यहीँदेखि हामीहरूले पाउने पनि अवस्था अहिलेको कम्पनीहरूले बन्द गरिसक्यो, त्यो अवस्थामा देख्दा कम्पनीबाट पनि ट्रेड युनियनबाट पनि केही नहुँदा चाहिँ अब हामी माथिबाट सोचेको थियौँ एमएलए एमपीले विकास गर्छ भनेर, विकास नहुँदा चाहिँ अब हामी विकासतिर कुदेको छोडेर। हुन्छ, दर्शकवृन्द, यसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लगभग 400 घर परिवारले आज सिमुलबारीको यस खेल मैदानमा सम्पन्न भइरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थन सभामा समर्थन गरेका जनाएका छन्। उनीहरू विशेष रूपले सिमुलबारी क्षेत्र जो धेरै समयदेखि छोडिएर आएका छन् र यहाँनिर विकासको कुनै पनि स्रोतहरू नहुँदाखेरि समग्र सामूहिक रूपमा सिमुलबारीका बासिन्दाहरूले आज आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा समाएको बताएका छन्। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो। 6 करोड़ 6 रुपया काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्यक्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी, एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग।
सोमानी डिजीविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।